स्ट्यान्डर्ड प्याटर्न्स आर्किटेक्चरल प्याटर्न्सको कुरा गऱ्यौँ डिफ्रेन्ट टाइपको प्याटर्नहरू थियो स्ट्यान्डर्ड प्याटर्न भनेको चाहिँ स्ट्यान्डर्ड प्याटर्न भन्दा पनि हाम्रो रिप्रेजेन्टेसन हो अदर्स आर स्ट्यान्डर्ड प्याटर्न्स लाइन्स अथवा बक्सहरूले ब्लक डायग्रामको फर्ममा आर्किटेक्चरलाई रिप्रेजेन्ट गर्न सकिन्छ भन्ने पनि कुरा गऱ्यौँ त्यसपछि वी मुभ अन टु ब्रिफ डिस्कसन अन एप्लिकेसन आर्किटेक्चर एउटा फ्रेमवर्क बनाएर त्यो फ्रेमवर्कको बेसिसमा हामीले एप्लिकेसन डेभलप गऱ्यौँ भने त्यसमा चाहिँ डेभलपर ओरिजिनल डेभलपरले मात्रै नभएर थर्ड पार्टीले पनि त्यसलाई चाहिने सपोर्टिङ पार्टहरू डेभलप गर्न सक्छ त्यो प्याटर्नमा त्यो फ्रेमवर्कमा बसेर भन्ने हामीले कुरा गऱ्यौँ दिस वाज वाट वी वर टकिङ लास्ट टाइम आज चाहिँ विल बी स्टार्टिङ विथ डिजाइन एन्ड इम्प्लिमेन्टेसन दिस इज युनिट 7 it starts with introduction to what is design and implementation there's object oriented design using UML so this is basically our revision फेरि recall revision नै हुने हो repeatedly एउटै कुराहरु धेरै ठाउँमा आइराछ हैन त्यसपछि we'll be talking about design patterns जसरी आर्किटेक्चर प्याटर्न को कुरा गर्यौं डिजाइनमा पनि there can be certain patterns अनि त्यो प्याटर्न्स अथवा चाहिँ कुनै पनि तरिकाले इम्प्लिमेन्टेसनमा डिजाइन गरिसकेपछि इम्प्लिमेन्टेसनमा जाँदाखेरि के इश्युजहरु आउन सक्छ भनेर बेसिक इश्युजहरुको हामी कुरा गर्छौं देन shortly talk about open source development as well software design लाई basically define गर्ने हो भने it is the design in development life cycle जहाँ चाहिँ where we try to transform our logical model अथवा conceptual model into a physical model जुन हामीले सिस्टम मोडलिङ गर्दाखेरि लजिकल मोडल बनायौं त्यो लजिकल मोडललाई एज इट इज कोडिङ गर्न क्यान बी डिफिकल्ट त्यसलाई प्रोडक्ट वर्किङ प्रोडक्टमा ट्रान्सफर्म गर्न चाहिँ गाह्रो हुन सक्छ किनभने कन्सेप्चुअल कुरालाई वर्किङ फर्ममा लानलाई क्यान बी डिफिकल्ट फर एक्जाम्पल हामीले चाहिँ लेट्स से सिस्टम मोडलिङमा चाहिँ एउटा डेटा मोडल बनायौं लेट्स से डीएफडी मा त यु जस्ट हैव अ प्रोसेस एउटा पी भन्ने प्रोसेस छ एउटा यु भन्ने इन्टिटीले सर्टेन डेटा दिन्छ यो पी भन्ने प्रोसेसलाई अनि यसले चाहिँ प्रोसेस गरेर अर्को प्रोसेसलाई दिन्छ लेट्स से पी2 अनि दिस गोज इन्टु अ डेटाबेस एज वेल एज ब्याक टु द युजर र हामीले यसरी कन्सेप्चुअली डेटा यसरी फ्लो हुन्छ भनेर रिप्रेजेन्ट गर्यौं तर वी डु नट नो हाउ दिस प्रोसेस इज डन यो प्रोसेस कसरी हुन्छ त भन्ने कुरा त हामीसित अहिले समझ छैन हैन भनेपछि कन्सेप्चुअली मात्रै रिप्रेजेन्ट गरेको थियौं हामीले सिस्टम मोडलिङ गर्दाखेरि यो कन्सेप्चुअल मोडल अब हामीले फिजिकल मोडलमा कन्भर्ट गर्नु पर्यो फर एक्जाम्पल लेट्स से यो प्रोसेसले चाहिँ कुनै डेटा लेट्स से एक्स भन्ने डेटा चाहिँ यो डेटाबेसमा लगेर राख्छ भने यो एक्स भन्ने डेटा डेटाबेसमा कसरी जान्छ अथवा यो डेटाबेस नै के को भन्ने फिजिकल फर्ममा नभएसम्म वी क्यान नट इम्प्लिमेन्ट दिस भनेपछि अब यो डेटाबेस भनेको लेट्स से MySQL को हो भनेर हामीले डिसाइड गर्नु पर्यो यो एक्स लाई यहाँ लगेर राख्ने भनेको लेट्स से अलरेडी एक्जिस्टिङ डेटालाई अपडेट गरे भने एउटा तरिकाले होला otherwise let's say insert into this table where केही कन्डिसन होला हैन जस्तो यो SQL क्वेरी नै लेख्नु पर्यो है भनेपछि यो क्वेरी नै लेख्ने जस्तै यहाँ x जान्छ भन्नुको सट्टा x को ठाउँमा यहाँ के लेख्नु पर्यो insert this and that भनेर हाम्रो SQL को सिन्ट्याक्स फर्मेट फलो गरेर हामीले यहाँ लेख्यौं भने त्यो भनेको चाहिँ अब यो चाहिँ डिजाइन मोडल भयो सो यो डेटाबेसलाई इम्प्लिमेन्ट गर्ने पार्टमा यो x लाई डेटाबेसमा लगेर राख्ने पार्ट चाहिँ यो फिगर हेरेर वी क्यान इजिली राइट अ कोडिङ गर्न सकिन्छ भने त्यो पार्ट त्यो स्टेजलाई हामीले सफ्टवेयर डिजाइन डिफाइन गर्छौं अब डिफरेन्ट हिसाबले डिफाइन गरेर भेटिन्छ सफ्टवेयर डिजाइनलाई हैन one of the definitions says that it is the process by which an agent अथवा developer or designer creates a specification of software artifact intended to accomplish goals using a set of primitive components developer अथवा एजेन्ट जसले त्यो डिजाइन गरिरहेछ उले चाहिँ गोल अकम्प्लिश गर्नको लागि के कुराहरु चाहिन्छ कुन कम्पोनेन्ट चाहिन्छ र त्यो कम्पोनेन्टहरु कुन कन्स्ट्रेन्टमा बसेर काम गर्नुपर्छ भनेर एउटा स्पेसिफिकेसन प्रिपेयर गर्छ भने दैट स्पेसिफिकेसन इज कॉल्ड एज डिजाइन त्यसलाई डिजाइनलाई त्यसरी पनि डिफाइन गरिरहेछ हैन इट हैज अल्सो बीन डिफाइन्ड एज द एक्टिभिटी एज ऑल द एक्टिभिटीज इन्भल्ved इन कन्सेप्चुअलाइजिङ framing implementing commissioning and ultimately modifying complex system what is the overall process line in design भनेर डिफाइन गरेर पनि भेटिन्छ हैन or it can be defined as a set of activities that follow the requirement specification अथवा requirement engineering गरिसकेपछि गर्ने काम देखि प्रोग्रामिङ गर्नु कोडिङ गर्नु भन्दा अगाडिसम्मको स्टेजमा जति पनि एक्टिभिटी हुन्छ त्यो सबै एक्टिभिटीलाई डिजाइन भनेर पनि डिफाइन गरेर भेटिन्छ भनेपछि हाम्रो चाहिँ लेट्स से रिक्वायरमेन्ट इन्जिनियरिङ
एउटा स्टेट छ, अर्को स्टेट छ कोडिङ अथवा प्रोग्रामिङ भने इन बिट्विन दिस टू, यो दुईटाको बिचमा जति पनि एक्टिभिटी हुन्छ, अल द एक्टिभिटिज इन बिट्विन दिस टू क्यान बी डिफाइन्ड एज डिजाइन, त्यसरी पनि डिफाइन गरेको भेटिन्छ। तर अब हामीले पहिला पनि कुरा गऱ्यौँ, रिक्वायरमेन्ट इन्जिनियरिङ गरेपछि वी ड्रु अ बोर्डर लाइन हियर, एउटा बोर्डर लाइन जस्तो बनायौँ जसमा वी डेभलप अ सिस्टम मोडल, सिस्टम मोडलिङ गऱ्यौँ होइन। अनि त्यो डिजाइन पनि प्यारलली जान सक्छ। मोडल गर्दाखेरि यसरी हामीले डेटा मोडल बनाउँदाखेरि कन्सेप्चुअल लेभलमा बनाइसकेपछि त्यसलाई त्यसरी नै हामीले भिजुअलाइज गर्न सक्छौँ। चाहिँ हामीले चाहिँ यसलाई एनालिसिस, यसलाई डिजाइन भनेर चाहिँ सेग्रिगेट गरेको थियौँ। तर कतिपय केसमा चाहिँ यो दुईटा बिचको एक्टिभिटी ओभरअल भनेकै डिजाइन हो भनेर पनि यु क्यान फाइन्ड इट, त्यसरी पनि डिफाइन गरेको भेटिन्छ होइन। अब यसरी डिफाइन गर्नु लजिकल पनि किन छ भने दिस टु स्टेजेस क्यानट बी कम्प्लिटली सेग्रिगेटेड, कम्प्लिटली सेपरेट गर्नै सकिँदैन। यो एनालिसिस र यो डिजाइन चाहिँ प्यारलली गइरहेको हुन्छ। भनेपछि यो पुरै फेजलाई डिजाइन भनेर रिक्वायरमेन्ट इन्जिनियरिङलाई चाहिँ एनालिसिस भन्ने हिसाबले ट्रिट गरेको पनि भेटिन्छ धेरै ठाउँमा। त्यो हिसाबले हामीले डिजाइनलाई डिफाइन गर्न सक्छौँ। अब इम्प्लिमेन्टेसन गर्ने भनेको चाहिँ अब लिटरल मिनिङमा जाने भने इट कुड बी डिफाइन्ड एज त्यो अपरेसनल इन्भाइरोमेन्टमा लगेर बिजनेसमा लगेर त्यसलाई चाहिँ डे टु डे युजमा लिएर आउने भन्ने जस्तो कता कता बुझिन्छ होइन, इम्प्लिमेन्ट गर्नु भनेर हामीले अरू नर्मल कन्टेक्स्टमा हेर्दाखेरि। तर सफ्टवेयरको कन्टेक्स्टमा चाहिँ इम्प्लिमेन्टेसन डज नट मिन टु इन्स्टल अ सफ्टवेयर एन्ड स्टार्ट युजिङ इट। त्यो सफ्टवेयरलाई इन्स्टल गरेर स्टार्ट गर्न सुरु गर्नु भनेको चाहिँ इम्प्लिमेन्टेसन होइन। द्याट प्रोसेस इज कल्ड एज डिप्लोयमेन्ट, त्यसलाई डिप्लोयमेन्ट भन्छौँ हामीले नर्मली। र इम्प्लिमेन्टेसन भनेको चाहिँ जुन डिजाइन मोडल बनायौँ हामीले डिजाइन गर्दाखेरि जुन डिजाइन मोडल बनाउँछौँ अथवा जुन डिजाइन स्पेसिफिकेसन प्रिपेयर गर्छौँ, त्यो स्पेसिफिकेसनलाई कोडिङ गरेर एउटा वर्किङ प्रोडक्टमा ट्रान्सफर्म गर्ने स्टेज अफ सफ्टवेयर डेभलपमेन्ट इज डिफाइन एज इम्प्लिमेन्टेसन। इम्प्लिमेन्टेसनलाई हामीले चाहिँ डिफाइन गर्न सक्छौँ। डिजाइन र इम्प्लिमेन्टेसन दे आर इन्टरलिङ्क, दे आर रिलेटेड, इन्टरलिङ्क नै हुन्छ होइन। किनभने सफ्टवेयर डिजाइन भनेको इज अ क्रिएटिभ एक्टिभिटी जसमा कुन कुन कम्पोनेन्ट चाहिन्छ, तिनीहरूको रिलेसनसिप के हुन्छ, अनि तिनीहरूले कसरी कम्युनिकेट गर्छन् भन्ने कुरालाई हामीले आइडेन्टिफाई गर्छौँ डिपेन्डिङ अपन कस्टमर रिक्वायरमेन्ट। भने इम्प्लिमेन्टेसनमा चाहिँ त्यही कुरालाई फाइनली गरेर रियलाइज गर्ने हो कोडको फर्ममा। यहाँ चाहिँ अब डकुमेन्टेड फर्ममा अथवा ग्राफिकल फर्ममा अथवा टेक्स्चुअल फर्ममा त्यो कुरालाई के कम्पोनेन्ट चाहिन्छ, तिनीहरूको रिलेसन के हुन्छ, कम्युनिकेसन कसरी हुन्छ भन्ने हिसाबले हामीले ग्राफिकल अथवा टेक्स्चुअल फर्ममा रिप्रेजेन्ट गर्छौँ। भने त्यही कुरालाई फिजिकली रियलाइज चाहिँ इम्प्लिमेन्टेसनमा गर्छौँ भने दिस टु आर इन्टरलिङ्क प्रोसेस। हुन त डेभलपमेन्ट लाइफ साइकलको सबै फेजहरू चाहिँ समाउ रिलेटेड नै छ। यसरी डिजाइन र इम्प्लिमेन्टेसन गर्दाखेरि सबभन्दा प्राइमरीली आउने इस्यु भनेको चाहिँ हामीले बनाउने कि किन्ने होइन। अब यसलाई चाहिँ यु क्यान थिङ्क इट इन कम्पोनेन्ट लेभलमा पनि सोच्न सक्छौँ अथवा ओभरअल सफ्टवेयरकै लेभलमा पनि सोच्न सक्छौँ। यो बिल्ड अर बाई भन्ने कुरा चाहिँ हुन त इस्युज इन इम्प्लिमेन्टेसन भनेर फेरि अर्को टपिक त छँदैछ हाम्रो होइन। तर स्टिल हामीले डिफाइन गर्दाखेरि चाहिँ लेट्स ब्रिफली टक अबाउट, हामीले कुनै पनि सफ्टवेयर बनाउनु छ भने, डिजाइन गर्नु छ भने त्यो सफ्टवेयर चाहिँ हामीले आफै बनाउने हो कि किन्ने हो भन्ने लेभलबाट सुरु गर्न सक्छौँ होइन। किनभने देयर आर सेभरल कम्पोनेन्ट्स। हामीले जुनसुकै सफ्टवेयर सोच्यौँ भने पनि त्यो सफ्टवेयर बनाउनलाई चाहिने अब सफ्टवेयर एज अ होलमै पनि अभाइलेबल हुनसक्छ होइन। तर हामीले किन फेरि बनाउँछौँ त भन्दा त्यो अलरेडी एक्जिस्टिङ सफ्टवेयरले हाम्रो 100% रिक्वायरमेन्ट मिट गर्दैन। हाम्रो रिक्वायरमेन्ट एकदम डिफ्रेन्ट छ, कस्टमाइज छ, र मार्केटमा अभाइलेबल भएको प्रोडक्टले हाम्रो रिक्वायरमेन्ट फुलफिल भएन भन्ने हिसाबले हामीले सफ्टवेयर डेभलप गर्छौँ होइन। अदरवाइज हामीले जस्तो सुकै सफ्टवेयर खोजे पनि अलरेडी मार्केटमा कुनै न कुनै हिसाबले एक्जिस्ट गरिरहेको हुन्छ। भनेपछि त्यो सफ्टवेयरै किन्ने कि नयाँ बनाउने भन्ने एउटा लेभलमा हामीले सोच्न सक्छौँ भने, अर्को चाहिँ होइन हामीले बनाउने हो त्यो नकिन्ने, हामीले नै बनाउने हो, टेलर्ड सफ्टवेयर बनाउने हो भने पनि, कस्टमाइज सफ्टवेयर बनाउने हो भने त्यो सफ्टवेयर बनाउन चाहिने इन्टरनल कम्पोनेन्ट्सहरू पनि आफै 100% स्क्रैचदेखि आफै बनाउने कि अरूको रियुज गर्ने। बाई भनेर रियुज भन्न खोजा हो, नेसेसरीली बाई नै भन्ने छैन। ओपन सोर्स पनि हुनसक्छ फ्रीली अभाइलेबल, त्यसलाई त्यो भने हामीले रियुज भन्ने हिसाबले लिन सक्छौँ। यहाँ मुनि फेरि मैले इन्क्लुड त गरेको छु। भनेपछि हामीलाई कुनै पनि चिज बनाउनु पर्यो, लेट्स से समथिङ लाइक यहाँ जुन इक्जाम्पल पनि दिइरहेछ होइन,
मेडिकल रेकर्ड सिस्टम बनाउनु पर्यो अथवा हस्पिटल म्यानेजमेन्ट सिस्टम बनाउनु पर्यो भने अलरेडी कुनै हस्पिटलमा युज भइरहेको एउटा कम्पोनेन्ट किनेर हामीले त्यसमा त्यसलाई युज गर्न सक्छौँ। अथवा चाहिँ हामीले जहिले पनि ERP को इक्जाम्पल लिएर हुन्छौँ, कुनै एउटा अर्गनाइजेसनको लागि ERP बनाउनु पर्यो भने लेट अस से द्याट हामीले धेरै लेभलबाट एनालिसिस गर्दाखेरि पनि लेट्स से अकाउन्टिङको पार्ट चाहिँ हाम्रो लागि इट्स टफ, वी are not an expert of accounting system. When what you can do, you can get some third party softwares like Tally. Accounting like one of the popular software Tally. Once हामीले accounting को प्याकेजै नबनाउने, let's buy Tally and integrate it to our software. हाम्रो ERP मा यसलाई इन्टिग्रेट गरौँ हैन। अथवा एकाडेमिक इन्स्टिट्युसनको लागि लेट्स से लाइब्रेरी को कुरा गर्ने भने चाहिँ there is an open source library management system called Koa. So library को चाहिँ library management system चाहिँ नबनाउने, let's use this भन्ने टाइपले हामीले अक्वायर गरेर रियुज गर्न सक्छौँ। द्याट कुड बी वान अफ द डिसिजन्स द्याट वी निड टु मेक बिफोर प्रिपेयरिङ अ डिजाइन बनाउनुभन्दा पहिला। र रिक्वायरमेन्ट इन्जिनियरिङ गर्नुभन्दा पहिला चाहिँ यो गर्न किन सकिँदैन भने रिक्वायरमेन्ट नै थाहा नभएसम्म त हामीले ट्याली लिएर आउने हो कि कोहा लिएर आउने हो कि अथवा समथिङ एल्स अरू कुनै लिएर रियुज गर्ने भन्ने कुरा हामीलाई थाहा हुँदैन। तर वन्स वी हेभ अल द रिक्वायरमेन्ट्स, डिजाइन गर्नुभन्दा अगाडि चाहिँ वी निड टु डिसाइड do we want to build our software or we can acquire it from somewhere else, open source अथवा proprietary, commercial अथवा open source जुनसुकै होस्, हामीले चाहिँ acquire गर्ने कि already existing software acquire गर्ने कि build गर्ने भनेर डिसाइड गर्नु पर्यो। once you decide to build गर्ने भनेर डिसाइड गरिसकेपछि पनि कम्प्लिट सफ्टवेयर आफै बिल्ड गर्ने कि सर्टेन प्याकेजेसहरू सर्टेन कम्पोनेन्टहरू चाहिँ रियुज गर्ने भन्ने हिसाबले हामीले फेरि डिसाइड गर्नु पर्यो। र रियुज ओरिएन्टेड सफ्टवेयर इन्जिनियरिङको कुरा गर्नु भने त्यो रियुज चाहिँ कुन लेभलमा गर्ने, जस्तै बिल्ड र बाईमै जुन हाम्रो थियो नि अघि अक्वायरमा, त्यसलाई रियुजमै गएर हामीले हेर्ने भने रियुजलाई नर्मली हामीले 3टा लेभलबाट हेर्न सक्छौँ। एउटा एप्लिकेसन सिस्टम रियुज, कम्प्लिट एप्लिकेसन अथवा चाहिँ कम्प्लिट मोड्युल रियुज गर्ने, होल सफ्टवेयर अथवा अ मोड्युल अफ ERP टाइपको हो भने चाहिँ एउटा मोड्युल त्यो ओभरअल नै रियुज गर्ने कि स्मलर कम्पोनेन्ट्सहरू कम्पोनेन्ट लेभलमा मात्रै युज गर्ने कि अब्जेक्ट र फङ्सन्सहरू मात्रै रियुज गर्ने भन्ने हिसाबले हामीले चाहिँ रियुजलाई डिफाइन गर्न सक्छौँ। भनेपछि डिजाइन गर्नुभन्दा अगाडि वी निड टु डिफाइन दिस, वाट डु यु वान्ट टु डु, कुन लेभलमा गर्ने, त्यो पनि रियुज गर्ने कि नगर्ने, गर्यो भने कुन लेभलमा गर्ने भनेर वी निड टु डिसाइड। त्यो डिसाइड गरिसकेपछि बल्ल हामी डिजाइनमा जान सक्छौँ। र रियुजलाई गाइड गर्ने अथवा रियुजको चाहिँ पर्सपेक्टिभबाट हेर्ने हो भने रियुज गर्नलाई के कुराले हामीलाई हेल्प गर्छ त, रियुज कसरी गर्न सकिन्छ त भन्दा देयर क्यान बी डिफरेन्ट ल्यान्डस्केप्स अफ रियुज। एउटा भनेको आर्किटेक्चरल प्याटर्न, जुन हामीले योभन्दा अगाडिको च्याप्टरमा डिस्कसन गर्ने, एमबिसी अथवा क्लाइन्ट सर्भर भनेर हामीले कुनै प्याटर्न चाहिँ युज गर्नुको मतलब वी आर ट्राइङ टु रियुज अ प्रिडिफाइन्ड प्री टेस्टेड पहिलेदेखि युज भइरहेको एउटा पर्टिकुलर फ्रेमवर्कलाई रियुज गर्न खोजेको, द्याट इज अल्सो रियुज, त्यो पनि एउटा रियुज हो। अनदर इज डिजाइन प्याटर्न्स, जुन हामी एकैछिन पछिको स्लाइडमा डिस्कसन गर्छौँ। डिजाइन प्याटर्नले चाहिँ एउटा यस्तो फ्रेमवर्क बनाएर राखेर हुन्छ हामीले डिजाइनको, जुन चाहिँ सिमिलर टाइपको प्रडक्टहरू डेभलप गर्नुपर्दा एभ्री टाइम रियुज गर्न सकियोस् होइन। जेनेरिक एउटा चाहिँ फ्रेमवर्क बनाएर राख्छौँ डिजाइनको, द्याट क्यान बी रियुज। अब त्यो अब्जेक्टको क्रिएसन होस् अथवा अब्जेक्टको चाहिँ अर्गनाइजेसन होस् अथवा अब्जेक्टको कम्युनिकेसन कसरी गर्न सकिन्छ भनेर एउटा प्रिडिफाइन्ड प्याटर्न बनाएर टेस्ट गरेर राख्छौँ। अनि जति बेला पनि हामीलाई सफ्टवेयर बनाउनु पर्यो, जुनसुकै सफ्टवेयर बनाउनु पर्यो भने त्यो मध्ये हामीलाई कुन चाहिँ एप्लिकेबल हुनसक्छ त्यो रियुज गर्ने, डिजाइन प्याटर्न रियुज गर्ने हुनसक्छ। अनि कुड बी कम्पोनेन्ट बेस्ड डेभलपमेन्ट, जसमा चाहिँ अघि भने जस्तो स्मलर कम्पोनेन्ट्सहरू चाहिँ रुको लिएर आएर त्यसलाई युज गर्ने। अनि कुड बी एप्लिकेसन फ्रेमवर्क नै उसले चाहिँ एउटा प्रपरली बनाएर राखिदिएर हुन्छ एप्लिकेसन फ्रेमवर्क। त्यो फ्रेमवर्कमा आफ्नो अनुसार स्लाइटली कस्टमाइज गरेर जाने, सर्टेन एक्सटेन्सन गरेर त्यो हिसाबले चाहिँ हामीले एप्लिकेसन फ्रेमवर्कलाई हेर्न सक्छौँ भने। अनि कुड बी लेगेसी सिस्टम ऱ्यापिङ हुन्छौँ, पुरानै सिस्टम तर नयाँ इन्टरफेसमा त्यसलाई ऱ्याप गरेर चाहिँ डेलिभर गर्ने, कम्प्लिटली पुरानै सिस्टमलाई युज गर्ने तर इन्टरेक्ट गर्ने इन्टरफेसिङ गर्ने मेकानिजम चाहिँ चेन्ज गरेर त्यसलाई चाहिँ नयाँ जस्तो चाहिँ हामीले रियुज गरेर प्रडक्ट दिने, यो डिफ्रेन्ट अप्रोचमा हामीले चाहिँ रियुजलाई हेर्न सक्छौँ। त्यो इम्प्लिमेन्टेसन एन्ड डिजाइनको इन्ट्रोडक्सन भयो। त्यो चाहिँ हाम्रो सिलेबसकै हिसाबले हेर्ने हो भने पनि अब्जेक्ट ओरिएन्टेड डिजाइन
डिजाइन भनेर राख्दैछ हैन धेरै कुरा त हामीले अब्जेक्ट ओरिएन्टेड डिजाइनको गरि पनि सकेका छौं र अब्जेक्ट ओरिएन्टेड डिजाइन भनेबित्तिकै डिजाइन प्रोसेस भनेको अहिले जुन हामीले कुरा गर्यौं नि कन्सेप्चुअल अथवा लजिकल मोडललाई फिजिकल मोडलमा अथवा फिजिकल फर्ममा अथवा फिजिकल स्पेसिफिकेसनमा ट्रान्सफर्म गर्ने भनेर जुन भन्यौं त्यो ट्रान्सफर्म गर्दाखेरि अब्जेक्ट ओरिएन्टेड बेसिसबाट ट्रेडिसनल स्ट्रक्चर्ड मेथोडोलोजीबाट नभएर मोडर्न अथवा अब्जेक्ट ओरिएन्टेड अप्रोचबाट हामी गयौं भने द्याट इज अब्जेक्ट ओरिएन्टेड डिजाइन त्यसलाई अब्जेक्ट ओरिएन्टेड डिजाइन भनेर डिफाइन गर्न मिल्यो which involves different system मोडलहरु बनाउने चाहिँ कुराले एक्टिभिटीलाई इन्भल्भ गर्छ र अब यो डिफरेन्ट मोडलहरु बनाउनु पर्ने बित्तिकै चाहिँ इट रिक्वायर्स अ लट अफ एफर्ट हैन त्यो मोडल बनाउनलाई चाहिँ डिफरेन्ट एफर्टहरु चाहियो त्यो मोडल बनाइसकेपछि एकैचोटीमा मोडल फाइनल हुन्छ भन्ने पनि छैन इटरेटिभ वेमा मल्टिपल टाइम्स चाहिँ मोडलमा वर्कआउट गर्नुपर्ने हुन सक्छ भने इट मे नट बी दैट कस्ट इफेक्टिभ हुन सक्छ फर स्मलर सिस्टम्स तर लार्जर सिस्टम्सको लागि चाहिँ हामीले हेर्ने भने लङ टर्ममा हेर्ने भने कस्ट इफेक्टिभ नै हुन्छ किनभने अब्जेक्ट ओरिएन्टेड अप्रोचमा जाँदाखेरि इजिली मेन्टेनेबल हुन्छ रियुजेबल हुन्छ देयर आर सेभरल एट्रिब्युट्स अफ अब्जेक्ट ओरिएन्टेड अप्रोच व्हिच हैज एडभान्टेजेस ओभर द ट्रेडिसनल अप्रोच त्यसरी सबै मोडल बनाउँदै गएर बनाउँदाखेरि सर्टेन लेभलको लङ टर्ममा हेर्दाखेरि चाहिँ एडभान्टेजेस चाहिँ हुन्छ तर स्मलर सिस्टमको लागि हो भने चाहिँ इट मे नट बी कस्ट इफेक्टिभ र सेफ्टी क्रिटिकल सेक्युरिटी क्रिटिकल छैन भने चाहिँ अब सबै मोडल्सहरु नबनाइकन जाँदा पनि भयो स्मलर सिस्टम छ भने तर लार्जर सिस्टम छ भने चाहिँ इट्स इम्पोर्टेन्ट टु डेभलप द डिजाइन मोडलहरु बनाउनु पर्छ र अब डिजाइन गर्दाखेरि चाहिँ के गर्छौं त हैन देयर आर भेराइटी अफ डिफरेन्ट अब्जेक्ट ओरिएन्टेड डिजाइन प्रोसेसेस अर्गनाइजेसनले युज गर्ने प्रोसेसको बेसिसमा अथवा अर्गनाइजेसनको रिक्वायरमेन्टको बेसिसमा चाहिँ डिफरेन्ट एक्टिभिटी अथवा डिफरेन्ट चाहिँ प्रोसेस हुन सक्छ तर कमन एक्टिभिटीहरु हामीले हेर्ने हो भने सबभन्दा फर्स्टमा डिजाइन गर्दा के गर्नु पर्यो त वी डिफाइन द कन्टेक्स्ट एन्ड मोड्स अफ युजरले त्यो सिस्टमलाई कसरी युज गर्छ हैन कस्तो कन्टेक्स्टमा युज गर्छ कुन इन्भाइरोमेन्टमा युज गर्छ भन्ने कुरा डिफाइन गर्नु पर्यो व्हिच अगेन वे डिस्कस्ड इन सिस्टम मोडलिङमा कन्टेक्स्ट मोडलिङ भनेर हामी कुरा गर्यौं हैन त्यसपछि मोड्स अफ युजेस भनेको इन्टरेक्सन मोडलिङ युजर कसरी इन्टरेक्ट गर्छ भनेर देन वी डिजाइन द सिस्टम आर्किटेक्चर यो कन्टेक्स्टमा यसरी युज गर्नको लागि यो आर्किटेक्चर बेस्ट हुन्छ भनेर वी डिजाइन द आर्किटेक्चर वी आइडेन्टिफाई द अब्जेक्ट्स अर क्लासेस अथवा अब्जेक्ट्सहरु आइडेन्टिफाई गर्छौं अनि त्यो क्लासेसहरुको बेसिसमा डिजाइन मोडल अथवा क्लास डायग्रामहरु बनाउँछौं अब्जेक्टको इन्टरफेसहरु डिफाइन गर्छौं अब्जेक्टले कसरी इन्टरेक्ट गर्छ हैन त्यो कुरालाई चाहिँ हामीले एक्सप्लेन गर्छौं विल बी टेकिङ वेदर स्टेशनको एउटा एक्जाम्पल लिएर यो बुककै स्लाइड मैले रियुज मात्रै गरिरहेको जस्तै बुकको अथवा समर भिलेजको बुकमा जुन एक्जाम्पल दिएको छ त्यसलाई नै एक्जाम्पल लिएर विल ट्राई टु एक्सप्लेन दिस अब सुरुमा कन्टेक्स्ट डिफाइन गर्नु पर्यो इन्टरेक्सन डिफाइन गर्नु पर्यो कन्टेक्स्टले के कुरा रिप्रेजेन्ट गर्छ त आई होप युजर अथवा अरु सिस्टम के इन्भाइरोमेन्टको के कुरा भन्ने कुरालाई चाहिँ कन्टेक्स्ट सिस्टमको कन्टेक्स्टले डिफाइन गर्छ र त्यो कन्टेक्स्ट डिफाइन गरिसकेपछि हामीले त्यो सिस्टममा के फिचर राख्ने भन्ने कुरा पनि त्यसले हामीलाई डिफाइन गर्न सक्छ जस्तै हामीले कुनै एउटा सिस्टम बनाउनु छ भने यो कुरा यो बाउन्ड्री भित्र बसेर काम गर्नुपर्छ इजियर साउन्ड नै काटिएर आयो सर हजुर साउन्ड काटिएर आइराख्यो के हजुर यो नेटको जहिले केही न केही इस्यु भइरहेकै हुन्छ लेट मी स्विच त्यो हो भने लेट मी स्विच माइ इन्टरनेट टु डेटा हाम्रो यहाँको आइएसपी को भन्दा डेटा नै बेटर देखिरहेको हुन्छ मोस्ट अफ द केसेसमा हैन एनटिसी को फाइबर लिने सर भनेपछि हामीले कन्टेक्स्टको कुरा गरिरहेको थियौं कन्टेक्स्ट भनेको सिस्टममा भएको अथवा इन्भाइरोमेन्टसित कसरी इन्टरेक्ट गर्छ
भन्ने कुरालाई नै बढी फोकस गर्छौँ भने इन्टरेक्सनमा चाहिँ डिफ्रेन्ट युजरले अथवा सिस्टमले चाहिँ इन्भाइरोमेन्टसित कसरी इन्टरेक्ट गर्छ भन्ने कुरालाई रिप्रेजेन्ट गर्थ्यौँ फर इक्जाम्पल अघि जस्तै वेदर स्टेसनको हामीले कुरा गरिरहेको थियौँ नि एउटा वेदर स्टेसनले डिफ्रेन्ट वेदरको डिफ्रेन्ट इन्फर्मेसनहरू कलेक्ट गर्छ अनि थ्रु सेटेलाइट सिस्टम त्यो गेट्स कम्युनिकेटेड भनेर हामीले अज्युम गर्ने हो भने एउटा सेटेलाइट स्टेसन भन्ने सब सिस्टम हुनु पर्यो त्यो सब सिस्टम ले चाहिँ वेदर इन्फर्मेसनहरू कलेक्ट गर्छ अनि द्याट वेदर स्टेसन क्यान बी रिमोटली कन्ट्रोल अथवा यहीँबाट कन्ट्रोल गर्ने अथवा रिमोटली कन्ट्रोल गर्ने कन्ट्रोल सिस्टम हुनु पर्यो र यो वेदर स्टेसनले कुनै एउटा लोकेसनको वेदर डेटा अथवा वेदर इन्फर्मेसन कलेक्ट गरेछ भने त्यो इन्फर्मेसन ट्रान्सफर गर्नलाई वी निड टु हेभ अ सेटेलाइट कम्युनिकेसन भन्ने हिसाबले यो वेदर स्टेसनको लागि हामीले सफ्टवेयर बनाउने वेदर इन्फर्मेसन सिस्टम बनाउने हो भने यो चारवटा कम्पोनेन्ट चाहिँ यसरी इन्टरेक्ट हुनुपर्छ भन्ने टाइपले जुन एउटा हामीले कन्टेक्स्ट अथवा एब्स्ट्र्याक्ट रिप्रेजेन्टेसन गऱ्यौँ नि द्याट क्यान सिम्पली गिभ अस द कन्टेक्स्ट मोडल अथवा चाहिँ कन्टेक्स्ट मोडलिङ भनेर सिस्टमको कन्टेक्स्ट भनेर हामीले हेर्न सक्छौँ त्यसपछि अब इन्टरेक्सनको लेभलमा हेर्ने हो भने के गर्न सक्छ त सिस्टममा के हुन्छ त यसमा युज केसेस भनेर एक्टरको लेभलमा भन्दा पनि इन्भाइरोमेन्ट र सिस्टमको इन्टरेक्सनलाई रिप्रेजेन्ट गर्न खोजिरहेको हो भनेपछि इन्भाइरोमेन्टमा भएको भनेको एउटा त वेदर इन्फर्मेसन सिस्टम हो वेदर इन्फर्मेसन सिस्टमले सिस्टमसित इन्टरेक्ट गर्दा के गर्छ त भन्दा इट क्यान जेनेरेट वेदर रिपोर्टहरू जेनेरेट गर्न सक्छ होइन रिपोर्ट वेदर चाहिँ यस्तो छ भने रिपोर्टिङ जेनेरेट गर्न सक्छ करेन्ट स्ट्याटस के छ भनेर रिपोर्टिङ गर्न सक्छ कन्ट्रोल सिस्टमवाला ब्लकले के गर्न सक्छ हाम्रो वेदर स्टेसनलाई रिस्टार्ट गर्न सक्छ इभन सटडाउन गर्न सक्ला रिकन्फिगर गर्न सक्ला होइन पावर सेभ गर्न सक्ला अथवा रिमोटली त्यसलाई म्यानेज गर्न सक्ला भनेपछि के गर्न सक्छ त नट द युजर लेभलबाट होइन कि यो इन्टरेक्सन यो डायग्राम चाहिँ अब यो नोटेसनले त युजरै जस्तो देखिरहेछ तर इन्भाइरोमेन्टमा भएको कम्पोनेन्टले सिस्टमसित कसरी इन्टरेक्ट गर्छ भन्ने कुरालाई यसमा रिप्रेजेन्ट गरे हो र यसमा युजरको लेभलबाट पनि हामीले रिप्रेजेन्ट गर्न सक्छौँ जस्तै युजर लेट्स से जेनरल युजर जसले चाहिँ वेदर डेटा भ्यू गर्नु छ भने उसले चाहिँ लेट्स से यो रिपोर्ट भ्यू गर्न सक्छ होइन स्ट्याटस हेर्न सक्छ जनरल युजरले यो कन्फिगरेसनको अथवा यो पार्ट त नसक्ला तर इफ दिस इज द एडमिन इफ दिस युजर इज एन एडमिन रिमोट कन्ट्रोल अथवा कन्ट्रोल सिस्टम एक्जिक्युट गर्न त त्यहाँ कुनै न कुनै ह्युमन युजर त चाहिन्छ भनेपछि त्यो भनेको एडमिन हो भने एडमिनले चाहिँ यो कामहरू पनि गर्न सक्ने भयो चाहिँ कसरी इन्टरेक्ट हुन्छ त भन्ने कुरालाई पनि हामीले रिप्रेजेन्ट गर्न सक्छौँ त्योपछि आर्किटेक्चर डिजाइन गर्नु पर्यो आर्किटेक्चर कस्तो हुनुपर्छ भनेर दिस कुड बी द ब्लक डायग्राम एउटा ब्लक डायग्रामको लेभलमा हामीले रिप्रेजेन्ट गर्न सक्छौँ जस्तै चाहिँ अघि त्यहाँ के हुनुपर्छ भन्ने कुरालाई रिप्रेजेन्ट गरौँ त्यसको रेफरेन्समा लेट्स चाहिँ कन्फिगरेसन म्यानेज गर्ने एउटा ब्लक हुनुपर्छ पावर म्यानेज गर्ने एउटा ब्लक हुनुपर्छ फल्ट अथवा एररहरू आयो भने त्यसलाई ह्यान्डल गर्ने ब्लक हुनुपर्छ कम्युनिकेसन सब सिस्टम हुनुपर्छ डेटा कलेक्सन गर्ने सब सिस्टम हुनुपर्छ इन्स्ट्रुमेन्टहरू चाहियो किनभने डेटा कलेक्सन गर्ने रियल टाइममा वेदर रिपोर्ट दिने भने त इन्स्ट्रुमेन्टहरूले सेन्स गर्नु पर्यो सेन्सरहरू चाहियो यो ब्लकहरू चाहिन्छ र यो ब्लकहरूलाई कनेक्ट गर्नलाई वी निड अ कम्युनिकेसन लिङ्क चाहिन्छ यसरी चाहिँ अर्गनाइज हुनुपर्छ है हाम्रो सिस्टम यो सब सिस्टम हुन्छ र यो सब सिस्टमलाई चाहिँ यसरी कम्युनिकेसन लिङ्कले चाहिँ लिङ्क गर्छ भनेर हाम्रो आर्किटेक्चर डिफाइन गर्नु पर्यो यो चाहिँ ओभरअल अथवा एब्स्ट्र्याक्ट लेभलमा भयो इभन यो सब सिस्टमहरूको पनि आर्किटेक्चर डिफाइन गर्नुपर्ने हुनसक्छ समथिङ लाइक डेटा कलेक्सन अथवा कम्युनिकेसन कसरी हुन्छ भनेर फर्दर आर्किटेक्चर हामीले डिफाइन गर्न सक्छौँ जस्तै वेदर डेटा भन्ने एउटा अब्जेक्ट हुनसक्छ जसले चाहिँ युजिङ रिसिभर ट्रान्समिटर रिसिभर हुनसक्छ योसित कम्युनिकेसनमा यो वेदर डेटा चाहिँ युजिङ सेन्सर यसले सेन्स गर्छ त्यो सेन्सरले सेन्स गरेको वेदर डेटा चाहिँ ट्रान्समिटर रिसिभर थ्रु ट्रान्समिट गर्ने अथवा अरू ठाउँको डेटा चाहिँ कलेक्सन गर्नको लागि चाहिँ डेटा कलेक्सन भन्नेको पनि भित्र पनि यसरी अर्गनाइज हुन्छ र इभन यो हामीले सब सिस्टमको पनि आर्किटेक्चर यसरी डिफाइन गर्न सक्छौँ अब यसमा सब सिस्टमभित्र वेदर डेटा भने वेदर डेटा कहाँबाट आउँछ त यसलाई पनि हामीले फर्दर ब्रेक गर्न सक्छौँ वेदर डेटा भनेर हामीले के कुरालाई चाहिँ वेदर डेटाको रूपमा लिनुपर्छ त लेट्स चाहिँ हामीलाई टेम्परेचर चाहिन्छ लेट्स चाहिँ एयर प्रेसर चाहिन्छ अथवा विन्डको चाहिँ एयर भनौँ विन्ड एयर प्रेसर चाहिन्छ यसको स्पिड चाहिन्छ लेट्स चाहिँ टेम्परेचर चाहिन्छ टेम्परेचर त्यहाँ लेखिसकेको छौँ नि लेट्स चाहिँ अल्टिट्युड चाहिन्छ हामी कुन अल्टिट्युडमा चाहिँ टेम्परेचर मेजर गरिरहेको त होइन
अल्टिच्युडहरु चाहिन्छ सबै यो डेटा चाहिन्छ भनेर हामीले डिफाइन गर्यौं भने अब यो वेदर डेटा भित्र यो पर्छ अनि यो कलेक्ट गर्नलाई हामीलाई के चाहिन्छ यसको आर्किटेक्चर पनि फेरि अगेन हुन सक्छ क्या जस्तै हामीलाई चाहिँ लेट्स से थर्मोमिटर चाहिन्छ जस्तै one block could be one of the block could be सेन्सरको पार्टमा थर्मोमिटर हुन सक्छ another could be ब्यारोमिटर हुन सक्छ प्रेसरहरु मेजर गर्नलाई विन्ड स्पिड मेजर गर्नलाई एनिमोमिटर हुन सक्छ भनेपछि यो भित्र पनि के छ भनेर यसको फर्दर पनि हामीले आर्किटेक्चर डिजाइन गर्न सक्छौं त्योपछि अब त्यसरी आर्किटेक्चर डिफाइन गरिसकेपछि यो फर्ममा यसरी चाहिँ यो सब सिस्टम राखेर हामीले डिजाइन इम्प्लिमेन्ट गर्नुपर्छ र हामीले सब सिस्टमहरु डिजाइन गरिसकेपछि आर्किटेक्चर डिजाइन गरिसकेपछि नेक्स्ट स्टेज इज टु त्यो आर्किटेक्चरलाई रिप्रेजेन्ट गर्नलाई के क्लास चाहिन्छ त भनेर अब अब्जेक्ट क्लास अथवा अब्जेक्ट रिप्रेजेन्ट गर्नुको मतलब नै अब्जेक्टको चाहिँ टेम्प्लेट भनेको इज अ क्लास अब्जेक्ट क्लास रिप्रेजेन्ट आइडेन्टिफाई गर्नु पर्यो देयर इज नो सच थिङ्स एज यसरी गर्नुपर्छ यही हो क्लास पत्ता लगाउने भन्ने चाहिँ छैन रुल अथवा गाइडलाइन एउटा स्ट्यान्डर्ड प्रोसेस त छैन बट देयर आर सर्टेन गाइडलाइनहरु छ भनेपछि के को बेसिसमा हामीले गर्छौं त भन्दा इट डिपेन्ड्स अपन आवर एक्सपिरियन्स र जुन डोमेनको हामीले सिस्टम डेभलप गर्नु खोजिरहेको छौं त्यो डोमेनको एक्सपिरियन्स नलेज कति छ हामीसित त्यसको बेसिसमा नै हामीले आइडेन्टिफाई गर्ने हो बट देयर आर सर्टेन गाइडलाइन्स र आइडेन्टिफिकेसन इज अलवेज इटरेटिभ एकैचोटिमा आइडेन्टिफाई नहुन सक्छ चाहिँ आइडेन्टिफाई कसरी गर्ने त हामीले पहिला पनि कुरा गर्यौं हुड मेथड हैन हायरार्किकल अब्जेक्ट ओरिएन्टेड डिजाइन व्हिच इज बेसिकली अ ग्रामर बेस्ड अप्रोच हुन सक्छ त्यसैको ब्रेकडाउन जस्तै हो अब कति हेर्दाखेरि डिफरेन्ट जस्तो पनि देखिन सक्छ व्हिच इज बेस्ड अपन आइडेन्टिफिकेसन अफ ट्यान्जिबल थिङ्स एप्लिकेसन डोमेनमा फिजिकल कुराहरू के छ त फिजिकली एक्जिस्ट गर्ने हैन नाउन भर्ब भने जस्तो यो यसले फाइनली गरे यही आउँछ ट्यान्जिबल थिङ्स भनेको नाउन अथवा नाउनकै फर्ममा आउने हो स्पेसिफिक नाउन अथवा कमन नाउनको फर्ममा हैन त्यसो बिहेभियर कसरी रिप्रेजेन्ट गरिरहेछ के गरिरहेछ अब्जेक्टको स्टेट के छ हैन सिनेरियो के छ त त्यहाँ युज कसरी भइरहेछ त्यो बेसिसमा हामीले आइडेन्टिफाई गर्न सक्छौं और यु क्यान युज दिस प्रिन्सिपल सलिड प्रिन्सिपल पनि हामीले युज गर्न सक्छौं भनेपछि र जुन वेदर स्टेसनको अघि हामीले कुरा गरेका थियौं त्यो वेदर स्टेसनले चाहिँ कुनै एउटा स्पेसिफिक ठाउँमा त्यो वेदर स्टेसन छ जसले चाहिँ डिफरेन्ट त्यो वेदर डेटाहरू कलेक्ट गरिरहेछ कसरी गर्छ यसको काम कसरी हुनुपर्छ बेसिक एक्सप्लेनेसन यहाँ भयो हैन त्यो यो एक्सप्लेनेसनको बेसिसमा के क्लासेसहरु चाहिन्छ भनेर हामीले आइडेन्टिफाई गर्नु पर्यो लेट्स से युजिङ वर्ड मेथड भने व्हाट यु क्यान डु इज हामीलाई यु क्यान आइडेन्टिफाई द ट्यान्जिबल थिङ्स हार्डवेयर के छ त हामीलाई चाहिने त्यो हार्डवेयरबाट सुरु गर्न सक्छौं हैन समथिङ लाइक हामीलाई थर्मोमिटर चाहिन्छ एनिमोमिटर चाहिन्छ व्हिच मेजर्स द विन्ड स्पिड एन्ड डाइरेक्सन ब्यारोमिटर चाहिन्छ एयर प्रेसर मेजर गर्नलाई लेट्स से रेन गज चाहिन्छ रेनफल मेजर गर्नलाई र हामीले यसरी के हार्डवेयर चाहिन्छ भनेर चाहिँ यो आइडेन्टिफाई गर्न सक्छौं दिस आर द नाउन्स त्यो त्यहाँ एक्सप्लेन गर्दैछ यो नरेसनमा स्पेसिफिकली भनेछ हामीलाई एउटा थर्मोमिटर चाहिन्छ ब्यारोमिटर चाहिन्छ विन्ड भेन चाहिन्छ यो चाहिन्छ सबै यहाँ स्पेसिफाई गर्दैछ यसको बेसिसमा रेन गज चाहिन्छ यसको बेसिसमा चाहिँ वी क्यान आइडेन्टिफाई यो हार्डवेयर चाहिन्छ हामीलाई हैन अदर कुड बी वेदर स्टेसन इटसेल्फै पनि चाहियो एउटा इन्टरफेस जसले चाहिँ यो सेन्सरहरुसित इन्टरेक्ट गरेर डेटालाई कम्युनिकेट गर्न सकोस् डेटा के चाहिन्छ वेदर डेटा पनि चाहियो हामीलाई के यो हार्डवेयरहरुले कलेक्ट गरेको भ्यालुज अथवा डेटालाई पनि चाहियो त्यसलाई कुन फर्ममा चाहिँ अर्गनाइज गर्ने भन्ने कुराहरु चाहियो चाहिँ यो बेसिसमा हामीले क्लासहरु आइडेन्टिफाई गर्ने हुने दिस कुड बी द क्लासेस वेदर स्टेसनलाई रिप्रेजेन्ट गर्नलाई एउटा क्लास चाहियो डेटालाई रिप्रेजेन्ट गर्नलाई एउटा क्लास चाहियो त्यो हार्डवेयरलाई रिप्रेजेन्ट गर्नलाई डिफरेन्ट क्लासेसहरु चाहियो रेन गज हो भने अर्को एउटा थप्नु पर्यो त्यसरी के क्लासेसहरु छ भनेर हामीले आइडेन्टिफाई गर्न सक्छौं अब आइडेन्टिफाई गरिसकेपछि फर्स्टमा त यो डाइरेक्टली मैले यहाँ यो फिगर युज गरे किन हामीले क्लास डायग्राम कसरी बनाउने भन्ने त वी अलरेडी नो हैन क्लास आइडेन्टिफाई भइसकेपछि हामीले यो क्लासहरु रिप्रेजेन्ट गर्दाखेरि त्यसमा के एट्रिब्युट्सहरु चाहिन्छ भनेर एट्रिब्युट्सहरु यहाँ लिस्ट गर्नु पर्यो त्यसपछि त्यसले के प्रोसेसहरु चाहिँ एक्जिक्युट गर्नुपर्छ के काम गर्नुपर्छ यसको बेसिसमा मेथड्सहरु हामीले लिस्टिङ गर्नु पर्यो चाहिँ वेदर स्टेसन चाहिँ कहाँको हो भनेर आइडेन्टिफायर मात्रै भए पुग्ला कुनै एउटा आइडेन्टिफायरले यो लोकेसनको भन्ने कुरा आइडेन्टिफाई गर्ला त्यसैले के काम गर्छ त भन्ने कुरा चाहिँ मेथड्सको फर्ममा हामीले रिप्रेजेन्ट गर्छौं वेदर डेटा भनेको कुड बी एयर टेम्परेचर ग्राउन्डको टेम्परेचर विन्डको स्पिड डाइरेक्सन प्रेसर रेनफल
हैन अल्टिट्युड के चाहिन्छ हामीलाई त्यो सबै चाहिँ हामीले यहाँ डेटाको रूपमा डिफाइन गर्न सक्छौँ एट्रिब्युट्सको रूपमा त्यसपछि युसित एसोसिएटेड मेथड्सहरू चाहिँ हामीले यहाँ डिफाइन गर्छौँ त्यसपछि अगेन अर्को क्लास चाहिँ हाम्रो थर्मोमिटर एनिमोमिटर अथवा ब्यारोमिटरहरू जुन हार्डवेयरको लागि बनाएको थियौँ त्यसको लागि चाहिने एट्रिब्युट्स मेथड्स डिफाइन गर्नु पर्यो अब थर्मोमिटरको कुरा गर्ने हो भने चाहिँ ग्राउन्ड थर्मोमिटर जसले चाहिँ ग्राउन्ड टेम्परेचर रिप्रेजेन्ट गर्छ हामीले चाहिँ यहाँ एयर टेम्परेचर र ग्राउन्ड टेम्परेचर दुईवटा डेटा लिइरहेछौँ भनेपछि एयर टेम्परेचर मेजर गर्नलाई अर्को चाहिँ हामीलाई चाहिएला होइन भनेपछि यसको चाहिँ एउटा आइडी चाहियो आइडेन्टिफिकेसन अर्को भनेको यसमा चाहिने डेटा भनेको टेम्परेचर ग्राउन्डको टेम्परेचर अब यसले के गर्छ त मेथड के चाहिएला मेबी गेट टेम्परेचर अब डिभाइस टेस्ट गर्नु पर्ला टेस्ट अथवा क्यालिब्रेट गर्नु पर्ला क्यालिब्रेट अथवा टेस्ट र क्यालिब्रेटलाई एउटै हिसाबले हेर्नु पनि मिल्यो सो अर्को हेर्ने हो भने एनिमोमिटरको आइडी चाहियो यसले विन्ड स्पिड र डिरेक्सन मेजर गर्छ त्यो दुईवटा डेटा चाहियो अगेन मेथड कुड बी द सेम सबै यसमा मेथडहरू सबै एकै ठाउँबाट आइरहेछ भन्ने बित्तिकै वाट यु क्यान डु इज हामीले अघिको लेभलमा जुन एउटा बनायौँ अब यसलाई इटरेटिभ वेमा जाँदाखेरि के गर्न सक्छौँ वी क्यान ह्याभ अनदर क्लास हियर कल सेन्सर भनेर एउटा क्लास बनाउन सक्छौँ यो तिनटालाई यहाँबाट डिराइभ गर्ने गरी अनि यो दुईवटा मेथड कमन छ दुईवटा मेथड डिफाइन इट हियर एन्ड इनहेरिट हियर यसलाई यहाँ इनहेरिट गर्न सक्छौँ भनेपछि हामीले चाहिँ यसरी एकैचोटिमा सबै कुरा आइडेन्टिफाई नहुन सक्छ एकचोटिमा एउटा कुरा आइडेन्टिफाई गर्यो अनि त्यसलाई इटरेटिभ वेमा मोडिफाई गर्दै जानुपर्ने हुनसक्छ यसरी चाहिँ हामीले वी क्यान ह्याभ अ लुक अफ दिस यो तिनवटा भनेको त सेन्सर हो सेन्सर भनेर एउटा सुपर क्लास बनाएर जति कुरा कमन छ त्यो कुरालाई के गर्न सक्छौँ यहाँ डिफाइन गर्न सक्छौँ हामीले यहाँ डिफाइन गरिसकेपछि त्यहाँबाट इनहेरिट गरेर जान सक्छौँ यसरी चाहिँ हामीले क्लासहरू आइडेन्टिफाई गर्न सक्छौँ डिजाइन गर्न सक्छौँ त्यसपछि डिजाइन मोडल बनाउने भनेको क्लास डायग्राम बनाउनु पर्यो सब सिस्टमहरूलाई चाहिँ कसरी ग्रुपिङ गर्ने होइन अनि सिक्वेन्सिङ तिनीहरूको इन्टरेक्सन कसरी हुन्छ त्यसको सिक्वेन्स रिप्रेजेन्ट गर्ने स्टेट डायग्राम बनाउने दिस कुड बी द डिजाइन मोडल युज केस डायग्राम बनाउने होइन त्यही कुरालाई यहाँ थ्योरिटिकली एक्सप्लेन गरेर समथिङ लाइक दिस सो वेदर इन्फर्मेसन सिस्टमले के गर्छ थ्रु सेटेलाइट कम्युनिकेसन वेदर रिपोर्ट गर्छ रिपोर्ट गर्ने एक्नोलेजमेन्ट आउँछ र यसले चाहिँ वेदर स्टेसनलाई ट्रिगर गर्छ त्यो रिपोर्ट वेदर भनेर ट्रिगर गर्छ त्यसको एक्नोलेजमेन्ट आउँछ त्यो चाहिँ समरी आउने हो समरी चाहिँ गेट समरी भनेर कम्युनिकेसन लिङ्क थ्रु वेदर डेटालाई चाहिँ यसले ट्रिगर गर्छ वेदर डेटा भन्ने क्लास विल रिप्लाई ब्याक टु दिस अनि वेदर स्टेसनमा आउँछ वेदर स्टेसनमा आइसकेपछि यसले थ्रु सेटेलाइट कम्युनिकेसन वेदर इन्फर्मेसन सिस्टम अथवा युजर जसले चाहिँ यो वेदरको रिक्वेस्ट पठाइरहेको छ उसले चाहिँ गेट्स द रिजल्ट हुन्छ यसरी यो अर्डरमा काम हुन्छ भनेर हामीले इन्टरेक्सनलाई रिप्रेजेन्ट गर्न सक्छौँ सिक्वेन्स डायग्राम बनाउनु स्टेट ट्रान्जिसन डायग्राम बनाउन सक्छौँ अफ स्टेटमा छ अफ स्टेटमा त्यसमा कुनै ट्रिगर आयो ट्रिगर आइसकेपछि कन्फिगरेसन मोडमा जान सक्छ कन्फिगरेसन मोडमा गएपछि रन हुनसक्छ अथवा रिस्टार्ट कन्फिगर गरिसकेको छ फर्स्ट टाइम होइन कुनै हिसाबले सटडाउन भएको थियो त्यो रिस्टार्ट मात्रै गर्नु परेको थियो भने रिस्टार्ट गरेर हामी चाहिँ रनिङ मोडमा लैजान सक्छौँ रनिङ मोडमा हुँदाखेरि डेटा कलेक्सनको स्टेटमा हुनसक्छ यसलाई रिमोटली कन्ट्रोल गरिरहेको स्टेटमा हुनसक्छ यो स्टेटमा हुनसक्छ भनेर हामीले रिप्रेजेन्ट गर्न सक्छौँ त्यसरी बनाइसकेपछि नेक्स्ट स्टेज त्यो डिजाइन मोडल बनाइसकेपछि वी निड टु डेभलप द इन्टरफेस स्पेसिफिकेसन इन्टरफेसिङ कसरी हुन्छ त्यसको स्पेसिफिकेसन प्रिपेयर गर्नु पर्यो सो अब्जेक्ट इन्टरफेस हेभ टु बी स्पेसिफाइड सो द्याट अब्जेक्ट्स एन्ड अदर कम्पोनेन्ट्स क्यान बी डिजाइन इन प्यारल तिनीहरूको कम्युनिकेसन कसरी गर्ने भन्ने त्यो इन्टरफेस डिफाइन नभएसम्म त्यो डिजाइन गर्न सकिँदैन भनेपछि त्यो अब्जेक्टको इन्टरफेस चाहिँ हामीले डिफाइन गर्नु पर्यो इन्टरफेसको स्पेसिफिकेसन अनि दे सुड अभोइड डिजाइनिङ द इन्टरफेस रिप्रेजेन्टेसन बट सुड अब्जेक्टभित्र नै त्यसलाई अब इन्क्याप्सुलेट गरेर चाहिँ हामीले डिजाइनको अथवा सरी अब्जेक्टको इन्टरफेस बनाउनु पर्यो अब्जेक्ट एउटै अब्जेक्टको मल्टिपल इन्टरफेस हुनसक्छ डिफ्रेन्ट मेथड्सले त्यो अब्जेक्टलाई सित इन्टरेक्ट गर्दा त्यो अब्जेक्टलाई एक्सेस गर्दाखेरि डिफ्रेन्ट सेभरल इन्टरफेस हुनसक्छ मेथड्सको लागि चाहिँ हामीले युएमएलको युज केस डायग्राम युज गरेर चाहिँ एउटा स्पेसिफिकेसन डिफाइन गर्न सक्छौँ कसरी हुन्छ भनेर अथवा सिम्पली क्लास डायग्रामकै फर्ममा पनि हामीले इन्टरफेसहरू डिफाइन गर्न सक्छौँ जस्तै रिपोर्टिङ गर्नु छ भने रिपोर्टिङको लागि एउटा इन्टरफेस क्लास बनाउनु पर्यो जस्तै गरी रिमोट कन्ट्रोल गर्नु छ भने कन्ट्रोलिङ गर्नुको लागि एउटा क्लास बनाउनु पर्यो इन्टरफेस बनाउनु पर्यो जसले चाहिँ क्लास बनाउनु जसले चाहिँ त्यो रिमोट कन्ट्रोललाई रिप्रेजेन्ट गरोस् अब त्यसमा चाहिने प्रोसेसहरू डेटाहरू के हुनसक्छ अथवा प्रोसेसहरू के हुनसक्छ भन्ने हिसाबले हामीले रिप्रेजेन्ट गर्नु पर्यो रिपोर्टिङ गर्ने हो भने वेदर रिपोर्ट भनेर चाहिँ वेदर स्टेसनको आइडेन्टिफिकेसन
पास गर्ने गरी बनाउनु पर्ला अब यो पास गर्दाखेरि वेदर रिपोर्ट भनेर हामीले वेदर स्टेसनको आइडेन्टिटी अथवा आइडेन्टिफिकेसन वेदर स्टेसन आइडी पास गर्ने बित्तिकै यसले चाहिँ वेदर रिपोर्ट प्रोभाइड गर्छ चाहिँ स्ट्याटस रिपोर्ट भन्यो भने पनि कुन वेदर स्टेसनको चाहिँ स्ट्याटस रिपोर्ट चाहिएको त त्यो पास गरेपछि यसले यो दिन्छ हिसाबले एउटा चाहिँ इन्टरफेस चाहिँ हामीले बनाउन सक्छौँ रिपोर्टिङको लागि जस्तै रिमोट कन्ट्रोलको लागि हो भने इन्स्ट्रुमेन्ट स्टार्ट गर्ने कुनै इन्स्ट्रुमेन्ट स्टार्ट गर्नु छ हामीले रिमोटली कन्ट्रोल गर्नुको मतलब त कुनै इन्स्ट्रुमेन्टलाई अफ गर्ने अन गर्ने रिस्टार्ट गर्ने कामहरू हामीले रिमोटली गर्न सक्नु पर्यो सेन्सरहरूलाई भनेपछि स्टार्ट इन्स्ट्रुमेन्ट भन्ने मेथड चाहिएला कुन इन्स्ट्रुमेन्टलाई त्यसले चाहिँ स्टार्ट गर्नुपर्ने हो त त्यो इन्स्ट्रुमेन्टको आइडी यहाँ पास गर्नु पर्यो त्यसपछि इट सुड रिटर्न द इन्स्ट्रुमेन्ट स्ट्याटस यो मेथड कल गरिसकेपछि के भयो त चाहिँ रिमोट कन्ट्रोल चाहिँ यो मेथड युज गरेर हुन्छ भनेर एउटा इन्टरफेस हामीले डिफाइन गरिसकेपछि कतैबाट त्यो वेदर स्टेसनलाई रिमोटली कन्ट्रोल गर्नु पर्ने वी निड टु विल बी युजिङ दिस क्लास भनेर जस्तो यसले रिप्रेजेन्ट गर्ने भयो त्यसरी चाहिँ हामीले अब्जेक्ट ओरिएन्टेड डिजाइनलाई एकदम ब्रिफली कन्क्लुड गरौँ किनभने त्यो डायग्रामहरू कसरी बनाउने भनेर डायग्रामको एक्जाम्पलहरू पनि हामीले गरिसक्या भएर डाइरेक्टली मैले त्यो एक्जाम्पलबाट सुरु गरेँ देन मुभिङ अन टु डिजाइन प्याटर्नको कुरा गर्ने हो भने डिजाइन प्याटर्न भने के हो त द डिजाइन प्याटर्न भनेको अथवा बिफोर मुभिङ अन टु डिजाइन प्याटर्न त्यो अघिको इस्युजहरूमा अथवा अब्जेक्ट ओरिएन्टेड डिजाइनमा केही क्वेसन्सहरू छ एकदमै म एक्लै बोलिरहेको जस्तो कता कता फिल भइरहेछ कि केही छ भने भनौँ है क्वेसन्सहरू डु हेभ एनी क्वेसन्स रिगार्डिङ द अब्जेक्ट ओरिएन्टेड डिजाइन छैन सर है कसैले केही नभन्नुको मतलब त छैन भनेरै बुझ्नुपर्ने हुनु त त्यही पनि अलिकति इन्टरेक्ट भएको ठिकै पनि हो होइन केही भयो भने बिचमै इन्टरप्ट गरेर सोद्धा पनि हुन्छ है ओके एनिवे लेट्स कम ब्याक भनेपछि हामीले त्यसरी डिजाइन गर्दाखेरि अथवा चाहिँ हामीले जुन अब्जेक्ट ओरिएन्टेड अथवा जुनसुकै अप्रोचले डिजाइन गर्ने हो भने पनि एउटा डिजाइन प्याटर्न हामीले बनाउने हो भने इट कुड बी युजफुल हुनसक्छ हाम्रो लङ टर्मको लागि अथवा एभ्री टाइम सफ्टवेयर बनाउँदाखेरि त्यो स्पेसिफिक भएर सधैँ डिजाइन गरेर राख्नुभन्दा एउटा प्याटर्न डिफाइन गरेर राख्नु भने त्यो प्याटर्नलाई हामीले मल्टिपल टाइम्स रियुज गर्न सक्छौँ होइन र अब त्यो प्याटर्न के हुनसक्छ अथवा प्याटर्न नै के हो भनेर पहिला डिफाइन गर्यो भने डिजाइन प्याटर्न क्यान बी डिफाइन्ड एज अ वे अफ रियुजिङ एब्स्ट्राक्ट नलेज कुनै पनि प्रब्लम र त्यसको रिलेटेड सोल्युसनको बारेमा एउटा एब्स्ट्राक्ट नलेज बनाउने रिकरेन्टली आइराख्ने सिमिलर टाइपको प्रब्लमलाई सल्भ गर्ने र रियुजेबल सोल्युसन भनेर पनि हामीले डिजाइन प्याटर्नलाई डिफाइन गर्न सक्छौँ होइन अथवा अ प्याटर्न क्यान बी डिफाइन्ड एज अ डेस्क्रिप्सन अफ द प्रब्लम एन्ड द इसेन्स अफ इट्स सोल्युसन कुनै पनि प्रब्लमको डेस्क्रिप्सन र त्यसको सोल्युसन यस्तो हुनुपर्छ भन्ने जुन डेस्क्रिप्सन छ त्यो डेस्क्रिप्सन क्यान अल्सो बी ट्रिटेड एज अ प्याटर्न भनेर डिफाइन गर्छौँ र प्याटर्न सुड बी सफिसियन्टली एब्स्ट्राक्ट to be reused in different settings मा different application मा different software develop गर्दाखेरि युज गर्नलाई चाहिँ एब्स्ट्राक्ट फर्ममै हुनुपर्छ प्याटर्न एकदम डिटेलमा भयो भने त फरक हुन्छ हामीले चाहिँ फरक सिस्टम जसरी बुझिन्छ अनि त्यही भएर रियुज गर्ने चान्सेस कम हुन्छ त्यही भएर वी निड टु मेक इट एब्स्ट्राक्ट as possible so that it can be reused in different settings different फर्ममा चाहिँ युज गर्न सकियोस् हैन प्याटर्न डिस्क्रिप्सनले चाहिँ नर्मली अब्जेक्ट ओरिएन्टेड क्यारेक्टरिस्टिक्सलाई नै युज गरेर आउँछ समथिङ लाइक इनहेरिटेन्स एन्ड पोलिमर्फिजमलाई युज गरेर यो क्यारेक्टरिस्टिक्सलाई युज गरेर चाहिँ हामीले डिफ्रेन्ट सेटिङ्समा डिफ्रेन्ट इन्भाइरोमेन्टमा त्यो प्याटर्नलाई रियुज गरेर आउँछौँ त्यसपछि अब डिजाइन प्याटर्नलाई नै डिफाइन गर्दाखेरि डिजाइन प्याटर्नले के गर्छ त भन्दा कुनै पनि प्रब्लमलाई सल्भ गर्दाखेरि त्यसको डोमेनको नलेजलाई युज गरेर एब्स्ट्राक्ट फर्ममा चाहिँ एब्स्ट्राक्ट उसमा चाहिँ त्यो सिस्टमको रिप्रेजेन्टेसन बनाइन्छ भनेपछि नट क्रिएटेड बट एब्स्ट्राक्टेड फ्रम एक्जिस्टिङ डिजाइन अलरेडी भएको डिजाइनबाट चाहिँ हामीले बनाउँछौँ एक्सट्र्याक्ट गर्छौँ प्याटर्न भने द्याट इज द डिजाइन प्याटर्नलाई त्यसरी पनि हेर्न सक्छौँ र डिजाइन प्याटर्न
बनाउनुको अब्जेक्टिभ भनेको इज टु रियुज द डिजाइन एक्सपर्टाइज एकचोटि सफ्टवेयर बनाउँदाखेरि जुन एक्सपर्टिज हामीले गेन गर्यौँ त्यो एक्सपर्टिजलाई चाहिँ मल्टिपल ठाउँमा रियुज गर्नु नै हो र डिजाइन प्याटर्नले चाहिँ कस्टमरसित कम्युनिकेट गर्नलाई पनि एउटा बेसिस अथवा एउटा चाहिँ हामीलाई रेफरेन्स अथवा एउटा भोक्याबुलरी प्रोभाइड गरिदिन्छ चाहिँ यस्तो यस्तो हुनुपर्छ यसरी यसरी काम हुन्छ भन्ने टाइपले हामीले कस्टमरसित कम्युनिकेट गर्न सक्छौँ र डिजाइन प्याटर्न बनाउँदाखेरि हामीले डिफ्रेन्ट लेभलमा बनाउँछौँ एउटा भनेको क्रिएसन लेभलमा हुन्छ कलेज क्रिएसनल प्याटर्न अथवा स्ट्रक्चरल प्याटर्न अथवा बिहेभियरल प्याटर्न भनेर तिनवटा प्याटर्नको कुरा गर्छौँ हामीले क्रिएसनल प्याटर्न भनेको इट्स कन्सर्न विथ प्रोभाइडिङ अ वे टु क्रिएट अब्जेक्ट्स कुनै पनि हामीले सिस्टम डिजाइन गर्दाखेरि अब्जेक्ट्सहरू कसरी क्रिएट गर्ने भनेर कुनै प्रिडिफाइन्ड प्याटर्न छ भने त्यो प्याटर्नलाई वी कल इट अ क्रिएसनल प्याटर्न अब प्रिडिफाइन्ड प्याटर्न छैन भने अहिले हामीले फर्स्ट टाइम बनाइरहेछौँ भने नेक्स्ट टाइमको लागि चाहिँ रेफरेन्सको लागि हुने गरी नेक्स्ट टाइम अर्को सफ्टवेयर बनाउँदाखेरि पनि त्यो सफ्टवेयरको लागि चाहिने अब्जेक्टहरू क्रिएट गर्नको लागि पनि युजफुल हुने गरी अहिले बनाउन पनि मिल्यो प्रि एक्जिस्टिङ नै हुनुपर्छ भन्ने भएन यो प्याटर्न प्रि एक्जिस्टिङ अथवा करेन्ट प्याटर्न द्याट क्यान बी युज फर फ्युचरको लागि पनि रेफरेन्सको रूपमा युज गर्न सकिन्छ तर दे ओन्ली फोकस अन हाउ वी क्यान क्रिएट एन अब्जेक्ट कसरी क्रिएट गर्ने भन्ने कुरामा मात्रै फोकस गर्छ भने त्यो टाइपको प्याटर्नलाई कल इट क्रिएसनल प्याटर्न अर्को चाहिँ हुन्छ त्यसरी क्रिएट गरेको अब्जेक्ट्सहरूलाई चाहिँ क्लासेसको फर्ममा अथवा तिनीहरूलाई अर्गनाइज कसरी गर्ने तिनीहरूको कम्पोजिसन के हुन्छ त भने त्यो कम्पोजिसनमा अथवा अर्गनाइजेसनमा अथवा ओभरअल स्ट्रक्चर अफ दोज अब्जेक्ट्सलाई फोकस गर्छ भने त्यो प्याटर्नलाई वी कल इट स्ट्रक्चरल प्याटर्न भन्छौँ अनदर इज अ बिहेभियर प्याटर्न जसरी हामीले यहाँ क्रिएट गरेको अब्जेक्ट यहाँ चाहिँ कम्पोज गऱ्यौँ अर्गनाइज गऱ्यौँ यो मल्टिपल अब्जेक्ट्सहरूलाई क्रिएट गरेर यसरी कम्पोज गरिसकेपछि त्यो अब्जेक्टको बिचमा कम्युनिकेसन कसरी हुनुपर्छ भने त्यो कम्युनिकेसनलाई चाहिँ रियुजेबल फर्ममा हामीले डेभलप गऱ्यौँ भने द्याट इज कल इज बिहेभियरल प्याटर्न भनेर डिफाइन गर्छौँ अब क्रिएसनल प्याटर्न भने के हो त अथवा क्रिएसनल प्याटर्नमा के हुन्छ त भन्दा क्रिएसनल डिजाइन प्याटर्न्स म्यानेज द वे वी क्रिएट अब्जेक्ट्स त्यो अब्जेक्ट क्रिएट कसरी गर्ने भन्ने कुरालाई गाइड गर्छ भनेपछि त्यसलाई गाइड गर्नको लागि डिफ्रेन्ट अप्रोच हुन्छ यसमा पनि वान इज कल एज सिङ्गलटन भन्छौँ सिङ्गलटन क्रिएसनल प्याटर्न डिजाइन प्याटर्न अथवा क्रिएसनल प्याटर्नले चाहिँ के भन्छ भने क्लासेसहरू यसरी बनाउनु पर्यो कि दिस हेज ओन्ली वान अब्जेक्ट त्यो क्लासको एउटा मात्रै इन्स्टान्स होस् मल्टिपल इन्स्टान्सै बनाउनु नमिलोस् सिङ्गलटन हो भने त्यो क्लास हेज ओन्ली वान इन्स्टान्स एउटा मात्रै अब्जेक्ट हुन्छ र द्याट अब्जेक्ट प्रोभाइड्स ग्लोबल एक्सेस त्यो क्लासले चाहिँ त्यो अब्जेक्टसित इन्टरेक्ट गर्नलाई ग्लोबल एक्सेस प्रोभाइड गर्छ भने त्यसरी हामीले क्लास अब्जेक्ट्सहरू क्रिएट गर्छौँ क्लास क्रिएट गर्छौँ अब्जेक्ट क्रिएट गर्छौँ भने द्याट इज कल्ड सिङ्गलटन भन्नुको मतलब क्लास बनाइसकेपछि त्यो क्लासको कुनै पनि इन्स्ट्यान्ट अफ टाइममा देयर क्यान बी ओन्ली वान इन्स्टान्स एउटा मात्र अब्जेक्ट बन्न सक्ने गरी क्रिएट गऱ्यौँ भने त्यसलाई चाहिँ वी कल इट अ सिङ्गलटन यसरी क्रिएट गरेको क्लासलाई पहिला क्रिएट गरिसकेकोलाई अहिले युज गर्नु अथवा अहिले क्रिएट गरेकोलाई पछिको लागि युजफुल हुने गरी क्रिएट गर्नु भनेको चाहिँ प्याटर्न भयो प्याटर्न नराखेर क्रिएसनल डिजाइन मात्रै भन्यो भने एउटा पर्टिकुलर एप्लिकेसनको लागि एउटा पर्टिकुलर क्लास बनाउने हो जसले हेज ओन्ली वान अब्जेक्ट ओन्ली वान इन्स्टान्स तर प्याटर्न भन्ने बित्तिकै यो सिङ्गलटन यसरी बनाउनु पर्यो कि नेक्स्ट टाइम सिमिलर टाइपको एप्लिकेसन बनाउनु पर्यो भने दिस क्यान बी रियुज यसलाई रियुज गर्न मिल्ने गरी बनायो भने चाहिँ द्याट बिकम्स अ क्रिएसनल डिजाइन प्याटर्न त्यो चाहिँ प्याटर्न हुने भयो अनदर अप्रोच कुड बी फ्याक्ट्री समथिङ लाइक हाम्रो ट्रेडिसनल फ्याक्ट्री जसले डिफ्रेन्ट टुल्स अब्जेक्ट्सहरू डिफ्रेन्ट प्रडक्ट्सहरू प्रड्युस गर्छ जस्तै सफ्टवेयर फ्याक्ट्रीले पनि सफ्टवेयर अब्जेक्ट्सहरू प्रड्युस गर्छ र यसरी प्रड्युस गर्छ कि कुन क्लासको हो भनेर त्यो क्लास स्पेसिफाई नगरिकन चाहिँ अब्जेक्ट्स क्यान बी क्रिएटेड र जति बेला त्यसलाई चाहिँ हामीलाई युटिलाइज गर्नु पऱ्यो कुनै क्लाससित बाइन्ड गरेर हामीले त्यो अब्जेक्टलाई युटिलाइज गर्छौँ अब्जेक्ट्सहरू चाहिँ यसले क्रिएट मात्रै गरिदिनु हो विदाउट बाइन्डिङ इट टु सम क्लासमा बाइन्ड नगरिकन भने त्यो चाहिँ हामीले फ्याक्ट्री अथवा अब्जेक्ट फ्याक्ट्री अथवा सफ्टवेयर फ्याक्ट्री भनेर लिन सक्छौँ र यो फ्याक्ट्रीले चाहिँ अब्जेक्ट क्रिएट कसरी गर्छ त भन्दा कन्स्ट्रक्टर युज गर्नुको छ त फ्याक्ट्री मेथड इट युजेस अ मेथड फ्याक्ट्री मेथड डिफाइन गर्छौँ विदाउट युजिङ मल्टिपल अब्जेक्ट्सहरू क्रिएट गर्छ अनदर कुड बी अ बिल्डर इज अगेन अब्जेक्ट क्रिएट गर्ने एउटा मेकानिजम हो which defines an instance for creating an object but letting subclasses decide which class to instantiate
जुन फ्याक्ट्रीले डिफाइन डेभलप गर्यो नि फ्याक्ट्रीले विदाउट क्लास अब्जेक्टहरू डिफाइन गर्दै कुनै पनि क्लासमा बाइन्ड नगरिकन भने बिल्डरले चाहिँ के गर्छ सब क्लासेसहरूलाई त्यो जुन अब्जेक्ट बनायो त्यो अब्जेक्टलाई कुन क्लाससित लगेर चाहिँ लिङ्क गर्ने हैन त्यो क्लास कुन क्लासले त्यो अब्जेक्टलाई चाहिँ इन्स्टान्सिएट गर्ने भन्ने कुरा चाहिँ अलाउ गर्ने गरी अब्जेक्ट क्रिएट गर्छ भने त्यो अब्जेक्ट क्रिएटरलाई वी कॉल इट अ बिल्डर र इट अलाउज कन्ट्रोल ओभर कन्स्ट्रक्सन प्रोसेस कसरी कन्स्ट्रक्सन प्रोसेस चाहिँ कन्ट्रोल्ड हुने भयो किनभने फाइनली त्यो अब्जेक्टलाई चाहिँ कुन क्लासमा लगेर लिङ्क गर्ने भन्ने कुरा पनि आउने हो अनदर इज अ प्रोटोटाइप it specifies the kind of objects to create using a prototypical instance एउटा प्रोटोटाइप बनाएर राख्छौँ यस्तो अब्जेक्ट बनाउने भनेर अनि जुनसुकै अब्जेक्ट आयो भने त्यही प्रोटोटाइप फलो गरेर हामीले अब्जेक्ट बनाउँछौँ यस्तो यस्तो प्रपर्टी भएको यस्तो यस्तो मेथड युज गर्ने गरी चाहिँ यस्तो यस्तो स्टेट भएको भनेर एउटा प्रोटोटाइप बनाउँछौँ अनि एभ्री टाइम हामीलाई अब्जेक्ट चाहियो भने त्यो प्रोटोटाइपलाई युज गरेर अब्जेक्ट क्रिएट गर्छौँ भने द्याट इज अ प्रोटोटाइप फर क्रिएसनल प्याटर्न डिजाइन अगेन यो एउटा स्पेसिफिक एप्लिकेसनको लागि मात्रै बिल्डर अथवा प्रोटोटाइप अथवा फ्याक्ट्री अथवा सिङ्गलटन युज गऱ्यौँ भने द्याट इज नट अ प्याटर्न प्याटर्न भन्ने बित्तिकै त्यसलाई चाहिँ मल्टिपल ठाउँमा रियुज गर्न मिल्ने गरी बनाउनु पर्यो त्यो हिसाबले हामीले क्रिएसनललाई हेर्न सक्छौँ स्ट्रक्चरलले चाहिँ डिफ्रेन्ट अब्जेक्ट्सहरूलाई कसरी अर्गनाइज गर्ने भन्ने बेसिसमा हामीले चाहिँ डिजाइन प्याटर्न बनायो भने द्याट इज स्ट्रक्चरल डिजाइन प्याटर्न यसमा पनि अघि भने जस्तो डिफ्रेन्ट अप्रोचमा जान सकिन्छ वान अफ देम इज कल्ड एज एडाप्टर Adapter converts the interface of a class into another interface the client expects. एउटा अलरेडी एउटा क्लास इन्टरफेस छ अथवा अलरेडी एउटा क्लास छ त्यो चाहिँ कस्टमरले खोजेको जस्तो छैन भने कस्टमरले खोजेको जस्तो बनाउनलाई एउटा इन्टरमिडिएट क्लास बनाउँछौँ हामीले द्याट इन्टरमिडिएट क्लास एक्ट्स एज एन एडाप्टर भनेपछि ओर इन अदर वर्ड्स यसलाई हामीले कसरी भिजुअलाइज गर्न सक्छौँ भने कुनै एउटा क्लास हामीले रियुज गर्न खोज्यौँ लेट्स से वी ट्राई टु रियुज दिस क्लास C1 तर दिस इज अनि कस्टमरले खोजेको अथवा कस्टमरको रिक्वायरमेन्ट इज समथिङ लाइक दिस C2 हामीसित रियुज गर्न चाहिँ वी आर ट्राइङ टु रियुज दिस यसले कस्टमरले खोजेको फङ्सनालिटी प्रोभाइड गर्छ तर somehow it's not compatible to this अलि इनकम्प्याटिबल भयो भने यसलाई रियुज गर्नलाई what we do is we define a new class called as adapter र नयाँ क्लास बनाउँछौँ adapter जसले चाहिँ यो दुईटालाई कम्प्याटिबल बनाइदिन्छ यसले गरेको कामलाई यसको फर्मेटमा यसलाई मोडिफाई नगरिकन यसलाई रियुज त गर्ने विदाउट मोडिफिकेसन यसलाई मोडिफाई नगरिकन कस्टमरले भनेको कुरासित कम्प्याटिबल हुने गरी यसलाई रियुज गर्नुको लागि एउटा इन्टरमिडिएट क्लास बनाउँछौँ भने द्याट इज एडाप्टर भनेपछि यसलाई अर्गनाइज गर्नलाई यो दुईटा क्लास अर्गनाइज गर्नलाई के गर्यौँ बिचमा हामीले एउटा इन्टरमिडिएट क्लास बनायौँ विच एक्ट एज एन एडाप्टर इट्स समथिङ लाइक हाम्रो चाहिँ लेट्स से फिजिकल एक्जाम्पल लिने हो भने हाम्रो चाहिँ लेट्स से कनेक्टरहरू अथवा लेट्स से ल्यापटपको चार्जर अथवा मोबाइलको चार्जरको कुरा गरौँ होइन ल्यापटपको चार्जरको कुरा गरौँ लेट्स से हाम्रो पावर सकेट चाहिँ राउन्ड सेपको छ पावर सकेट चाहिँ लेट्स से वी हेभ राउन्ड सेप अनि हाम्रो कनेक्टर चाहिँ लेट्स से स्क्वायर सेपको छ भने we cannot connect in this power socket त्यो हुने बित्तिकै we can get एउटा एडाप्टर हुन्छ एडाप्टरले चाहिँ के गरिदिन्छ लेट्स से समथिङ लाइक दिस इट हेज अ स्क्वायर पोर्ट्स अनि यसको कनेक्टर चाहिँ इट हेज अ राउन्ड कनेक्टर भनेपछि यो राउन्ड कनेक्टर लिएर आएर हामीले यसमा कनेक्ट गर्न सक्ने हो दिस इज एन एडाप्टर एडाप्टरको काम गर्ने हो सो दुईटा इनकम्प्याटिबल कुरालाई कम्प्याटिबल बनाउनलाई इन्टरमिडिएट कुनै एउटा लेयर हामीले राख्छौँ भने द्याट इज द एडाप्टर त्यसलाई एडाप्टर भनेर राख्छौँ एडाप्टर भन्छौँ जसले चाहिँ डिफ्रेन्ट क्लासेसलाई रियुज गर्दाखेरि इनकम्प्याटिबल क्लासेसहरूलाई कम्प्याटिबल बनाउने काम गर्छ अनदर वान इज अ ब्रेज भनेको चाहिँ यो डिफ्रेन्ट क्लासेसहरूलाई चाहिँ रियुज गर्दाखेरि सबै क्लासेस कसरी अर्गनाइज गर्ने भन्दा अर्गनाइजेस इट एज अ इन फर्म अफ अ ट्रीको फर्ममा हायरार्कीको फर्ममा अर्गनाइज गरेर त्यसलाई चाहिँ रिलेसनसिपलाई सो गर्छ भने द्याट इज द ब्रेज फर एक्जाम्पल क्लास 1 यहाँ छ भने क्लास 2 क्लास 3 भनेर यसरी हायरार्किकल फर्ममा चाहिँ This class will end in 5 minutes. that is This bridge class will end in 5 minutes. त्यो डिजाइन प्याटर्नलाई चाहिँ हामीले ब्रेज प्याटर्न भन्छौँ अनदर इज अ डेकोरेटर भनेर पनि अर्को एउटा प्याटर्न हुन्छ जसले चाहिँ के गर्छ भने जस्तै यसलाई योसित कम्प्याटिबल बनाउनलाई हामीले एउटा टेम्पोररी क्लास थप्यौँ
डेकोरेटरले चाहिँ के गर्छ भने कम्प्याटेबल बनाउनलाई एडिसनल क्लास थप्ने होइन कि यसमै रेस्पोन्सिबिलिटी एड गर्ने। जस्तै यो क्लासले चाहिँ जुन पार्टमा कम्प्याटेबल भएको थियो त्यो कम्प्याटेबिलिटी वाला पार्ट चाहिँ रेस्पोन्सिबिलिटी यसमा एड गरेर अर्गनाइज गर्छौँ भने द्याट इज अ डेकोरेटर। त्यसलाई चाहिँ हामीले डेकोरेटर भन्छौँ। स्ट्रक्चरलमै देयर आर 2 मोर फ्लाइवेट र मोमेन्टो भनेर। वेयर अलमोस्ट एट द एन्ड अफ टुडेज क्लास। हामीसित टाइम 2-3 मिनट मात्रै बाँकी छ आजलाई। लेट्स स्टप इट हियर। योदेखि बाँकी चाहिँ विल कन्टिन्यू इन द नेक्स्ट क्लास वेडनेसडे कन्टिन्यू गरौँला। यिनीहरूमा केही छ क्वेसन्सहरू? सर क्वेसन भन्दा एउटा रिक्वेस्ट थियो सर। हजुर सर अब आउने क्लासमा अनि एउटा हामी चाहिँ त्यो तपाईँ आउनुभन्दा अगाडि पढेको छ नि युनिट 1, 2, 3 त्यसको एउटा प्रिभियस क्लास गरौँ कि भनेर सोधौँ भनेर सरलाई। ए हुन्छ। अनि त्यही त सर उसमा हाम्रो कोर्स नै बाँकी रहेछ 15 to 20 आवर होइन सर। अनि फर्स्ट हाम्रो लास्ट क्लास पनि छ। अनि त्यहाँबाट तपाईँले अलिअलि अजाइलको नि म एकछिन हेर्छु भन्नुभयो त्यो हेर्ने टाइम पनि हुन्छ। अनि त्यहाँबाट थर्सडे चाहिँ क्लास सकिएपछि पनि बरु एक्स्ट्रा क्लास राखौँ, जसलाई इन्ट्रेस्ट हुन्छ ऊ बस्छ होइन। पहिला अलिकति रिभाइज गरौँ न के रहेछ भनेर। तपाईँले टक्क सिलेबस मात्रै हेरेर यो टपिकको यो मात्र भनिदिनु पुग्छ सर त्यो त। हुन्छ। हाम्रो हुन त म डिपार्टमेन्टसित पनि कुरा गरौँला। हाम्रो इन्ड अफ क्लास कहिले छ मलाई ठ्याक्क आइडिया पो छैन त्यो चाहिँ। डु यु हेभ एनी आइडिया? सर झन् उसले टिमको नोटिस अनुसार 5th सेमेस्टर गर भन्ने जस्तो नोटिस आएको छ भन्ने कुरा हो। ए भन्छ 5th सेमको एक्जाम पनि गर्ने भन्दैछ। हजुर 5th को पनि एक्जाम गर्ने भन्ने चाहिँ छ। मङ्सिरको 2nd विक कि 3rd विकबाट सुरु गर्ने भन्ने टाइपले आइरहेछ। हजुर अनि अब पढ्नु पनि पर्यो, 1 वर्ष भयो त्यो नपढेको त है। हैन त्यो उसको लागि त रिभिजन क्लास कलेजले अर्गनाइज गर्ला अलि टाइम केही टाइम। त्यो अर्गनाइज गर्नै पर्छ जस्तो लाग्छ मलाई पनि। गर्ने नै सायद कुरा छ कता कता। अफिसियली त आइसकेको छैन तर इन्फर्मली चाहिँ त्यही सुने हो मैले पनि हैन। किनभने अलमोस्ट 1 वर्ष भयो। पढ्ने टाइम अलिकति भयो। हैन पढ्ने टाइम पनि चाहियो हैन। सर त्यो सिमुलेसन एन्ड मोडलिङको तपाईँ रिभिजन गराइदिनु न बरु। हुन्छ मिल्यो त्यो गर्न। हुन्छ सर। भनेपछि हाम्रो धेरै क्लास बाँकी छैन तर कोर्स त टन्नै बाँकी छ यार। अघि भर्खर हेरेको थिएँ अब 15 to 20 आवरको कोर्स बाँकी छ सर हाम्रो। हो त्यसमा मेनली त लास्ट च्याप्टर अझ This class will end in 2 minutes. let me This class share the will end in syllabus. 2 minutes. 2 मिनेट बाँकी छ हामीसित हुन त हैन। हामी मैले 7 मा छौँ हैन। 8 त त्यति धेरै टाइम नलाग्ला किनभने रिभिजन जस्तै पनि हुन्छ। पहिला पनि कुरा गरे हो। मेनली त हामीलाई यो च्याप्टर 10 हो कि अलि बढी टाइम लाग्ने। च्याप्टर 10 को लागि कुनै हिसाबले म्यानेज गर्नुपर्ने भयो यो च्याप्टर 10 को लागि चाहिँ। हुन त यसमा पनि कति कुरा हामीले पहिला डिस्कसन गरिसकेका छौँ। म एक्चुअली डिपार्टमेन्टसित पनि कन्सल्ट गर्छु हैन के छ भन्ने कहिलेसम्म कसरी जान सकिन्छ। हुन्छ त्यसले थर्सडेलाई चाहिँ त्यो अगाडिकोलाई प्लान गर्ने गरी हेरौँ हैन डिस्कसन गर्ने गरी। अनि वेडनेसडे चाहिँ हाम्रो यो च्याप्टर सकिहाल्छ किन धेरै बाँकी छैन कन्टेन्ट।